एक लाख में छोरा बेचियो भनी सके र आमाले एक लाख में छोरा बेची सके मलाई त्यो ठाउँमा जान मन लागेन। यसै ज्यान गए भने एउटा 22 वर्ष को छोरा त गुमायो भने आफ्नो ज्यान को के माया, म त्यसलाई खोक्का ठ्याप त्यही लगाएर म जनप्रतिनिधिलाई अगाडि मिडियामा बोल्न लगाउँछु। उनलाई एक लाख मात्र कमी थियो भने मैले भने त एक लाख कमी थियो भने म दिन्थे एक लाख उनलाई। कुनै मिडियाकर्मी र जनता तपाईको साथमा छैनन्। जब लास उठाइसकेपछि चाहिँ म त्यहाँ जानुको अर्थ के हो त? म मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईकै साथ। नमस्कार दर्शकबिन, विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक मानवहरूलाई हार्दिक स्वागत छ। नेपालमा हरेक घटनाहरू घटेको तपाईँलाई थाहै छ, कञ्चन र अनिसाको विषयमा पनि तपाईँ हामीलाई सबैलाई थाहै छ। जुन आशा गरेको थियो त्यो आशा निराशामा बदलिन पुगेको छ। फ्रेममा देखिरहनु भएको छ, कञ्चनको निम्ति खाना नखाई नखाई हरेक दुःख गरेर बचाउनुको लागि न्यायको लागि हिँड्ने स्वस्थानी लामा पनि केही बोल्न सक्ने अवस्थामा छैन। कञ्चनको निधन भएको दिन तपाईँहरूले देख्नुभयो, धरधरी रुने स्वस्थानी लामाको मुहार आज कस्तो देखेको छ, यसमा पनि केही रहस्य हुनसक्छ। चितवन जानको लागि तयार हुनुभएको उहाँको पाइलाहरू किन रोकिए त? त्यसमा पनि केही रहस्य हुनसक्छ। आउनुहोस् उहाँसँगै बुझौँ। हामी उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ। स्वागत छ। नमस्ते हजुर, आराम हुनुहुन्छ? हजुर, एकदम हजुरहरूको आशीर्वादले आराम भन्नु। खुसी हुनुहुन्छ? आज चाहिँ खुसी छैन म। कञ्चनले त न्याय पाए नि? पाएनन्। कसरी भन्न सक्नुहुन्छ? म बकाइदा साथ नै भन्न सक्छु, किनभने आज के अरे म अब के अरे अनिसा र कञ्चनको विषयमा म पहिलादेखि बोल्दै आएकी थिएँ र कञ्चनलाई न्याय दिलाउनु पर्छ र कञ्चन एउटा अन्यायमा परेको छ, उसलाई न्याय दिलाउनु पर्छ, न्याय पाउनु पर्छ एउटा के अरे अन्यायमा परेको मान्छे भनेर म बोल्दै आएकी पनि थिएँ र मैले के अरे सहयोग उठाएर कञ्चनलाई बचाउनको लागि सहयोग पनि मैले गरेकी थिएँ, अपिल पनि गरेकी थिएँ र आज के अरे हिजो चाहिँ हिजोको घटना हिजोको कुराकानी आमाको सुनेपछि चाहिँ मलाई एकदम दुखाइ लागेर म फेरि पनि हजुरहरूको सामु एकदि वचन एकदि कुरा राखौँ भनेर म उपस्थित भइसकेकी छु। भनिसकेपछि तपाईँको आजको शब्द कञ्चनको निम्ति अन्तिम हुनेछ? अन्तिम एकदम, अबदेखि मैले कञ्चनको लागि म अब न्याय पाऊँ भनेर चाहिँ म कञ्चनको लागि अब म आम दर्शकसँग पनि र मिडियाकर्मी मेरा के अरे दाई भाइ सबै आफन्तहरूसँग पनि म कहिल्यै पनि कञ्चनको निम्ति म आउनु आउँदिनै भनेर म आज लास्ट नै मैले बोल्न चाहेकी हुँ। त्यो त अब तपाईँले बोल्नुपर्ने कुरै देखेन, किनकि न्याय त एक लाखमा बेची होइन र? एकदम, मलाई बोल्नु पर्ने आवश्यकता चाहिँ एक लाखमा लास बेचियो, आफ्नो छोरालाई बेचियो र जुन सङ्घर्ष हामीले हिजोको दिनमा गरिराखेका थियौँ होइन, सङ्घर्ष गर्दा गर्दै र एउटा कञ्चनले अन्यायमा परेको छ न्याय पाऊँ भनेर हामी आवाज उठाएर जनताहरू यत्रो आन्दोलन गर्दामा आज आफ्नो छोरा के अरे म एउटा आफ्नो छोरा आफ्नो जन्म दिएको आमाले चाहिँ बेचियो एक लाखमा, त्यस कारणले म हजुरहरूको सामुमा दुई चार शब्द मैले राख्न पाउनुपर्छ, किनकि मैले कञ्चनको निम्ति हिजोको दिनदेखि कञ्चन जुन दिन यो घरमा भित्रिएका थिए र जुन दिन बिहे भएको थियो र कञ्चनको घटना भयो त्यो दिनदेखि म खटिरहेको छु उसको निम्ति र आज म जान पनि लागेको थिएँ कञ्चनको लागि, कञ्चनले न्याय अझै पनि पाएको छैन भन्दा मैले यत्रो आवाज उठाइराखेको छु र कञ्चनको निम्ति म बोलिराखेको छु भने म कञ्चनको लागि भोलि न्याय पाउनको लागि म के अरे चितवन पुग्छु भनेर मैले आज बिहानै जाने प्लान पनि बनाइसकेर म तयारी पनि थिएँ, तर मलाई बेलुकादेखि एक लाखमा छोरा बेचियो भनिसकेपछि र आमाले एक लाखमा छोरा बेचिसकेपछि मलाई त्यो ठाउँमा जान मन लागेन। तपाईँले फोन पनि त गर्नुभयो होला नि? हजुर, मैले बेलुका जानको लागि कञ्चनको मम्मीसँग मैले फोन गरेँ, मैले हिजो दिनभरि तिन चारचोटि मैले फोन कल गरेँ, गरिसकेपछि के अरे यहाँ के अरे कुरा मिलेको छैन, न्याय पाएको छैन र लास उठाइएको पनि छैन भनियो
पहिला दुईचोटिको बिचमा कल गर्दा त्यस्तो भनियो र बेलुका 6 बजे म तयारी भएर अब भोलि बिहान जान्छु भनेर चाहिँ मैले के अरे जानको लागि तयारी भइसकेपछि मैले कल गरेँ एकचोटि म सोध बुझ्छु न्याय पाएको छ कि छैन भनेर चाहिँ मैले कल गरिसकेपछि के अरे कञ्चनको आमाले त उठाउने अवस्था भएन त्यो बेलामा उसलाई दोष पनि मैले दिन्न कि र उसको कञ्चनको भाउजूले फोन उठाइसकेपछि मैले सोधेँ त्यहाँको महामल कस्तो छ र कञ्चनले न्याय पाउने भयो कि नपाउने भयो लास उठाइने भयो कि नउठाइने भयो भनेर भनिसकेपछि मलाई जवाफ आयो अब हाम्रो सहमति हुन लागिसकेको छ अब हामी लास उठाउँछौँ भनिसकेपछि मेरो चल्न लागेको कदम पनि रोकियो रोकिएसकेपछि के अरे के न्याय पाएर चाहिँ यो के अरे लास उठाइने भयो कि के भन्दाखेरि म तपाईँलाई 1 घन्टाभित्रमा जानकारी दिन्छु भनेर फोन राखियो राखिसकेपछि 1/2 घन्टा पछाडि मैले न्युज पाइसकेँ पाएपछि 1 लाखमा छोरा बेचियो बेचिएको कारणले म किन त्यो ठाउँमा जाउँ त त्यहाँ त मेरो इज्जत पनि रहेन नि एउटा हामीले गर्दाखेरि एउटा कञ्चन बिस पिएको कारणले उसको मम्मी खुद मसँग फोन गरेर रुएको कारणले गर्दाखेरि हामीले यो कदम उठाएका थियौँ मैले यहाँभन्दा अगाडि भन्न पनि चाहेकी थिइनँ किनकि एउटा अन्यायमा परेको मान्छे न्याय पाओस् भनेर हामी चाहिरहेका थियौँ लास्टमा पाइएन नि न्याय किन न्याय पाइएन भन्दा आमाले त 1 लाखमा छोरा बेचिहाले के न्याय पाउनु न्याय पाउनको लागि त्यत्रो आम जनताहरू रोडमा उत्रिएर ज्यान कसैको घाइते पनि भए कतिजना लगेर जेलमा कोचियो पनि कतिजनालाई लट्ठी भाँचियो खुट्टा के अरे घाउ भए पुरै जिउ शरीर पुरा घाउ भयो कतिजनाको के भयो भनेदेखि तर त्यो कुनै पनि अर्थ रहेन र मैले पनि भन्न चाहेकी छु मैले खुद उसको आमाले त्यो कञ्चन बिस पिएको बेलामा उसको आमाले फोन गरेर मलाई बहिनी मेरो कोही भएनन् मलाई सहायता दिनु पर्यो र एउटा तपाईँ के अरे तपाईँको श्रीमान एउटा मिडियामा काम गर्नुहुन्छ मलाई सहायता चाहियो मलाई सहारा चाहियो भनेको कारणले गर्दाखेरि हामीले 4 जना भाइहरूलाई मैले के अरे यहाँबाट हामीले फोन गरेर पठाएका थियौँ त्यो विषय उठाउनको लागि के अरे एउटा अन्यायमा परेको छ भने हामी सकेसम्म न्याय दिलाउनको लागि हामी यो तपाईँको लागि गर्न सक्छौँ भनेको कारणले आमा रुएर मलाई खुद फोन गरेको कारणले मैले के अरे मेरो श्रीमानले फोन गरेर यहाँको भाइहरू 4 जनालाई पठाउनु भएको हो उहाँ भाइहरूलाई पठाउन चाहिँ एउटा म आज नाम पनि भनिदिन्छु एउटा दैनिक खबरको भाइ प्रदीप भण्डारी र नजिकको साथी अर्जुन विष्ट र सही हो नेपालको के मनोज केसी के अरे मनोज श्रेष्ठ र बुद्ध क्रेसनको चक्र धामी यति 4 जना भाइहरूलाई हामीले यहाँबाट पठाएका थियौँ तर उनीहरूले यो विषय त उठाएर पनि उनीहरूको बेजतै भएको जस्तो भयो यहाँ कसरी भयो भनेर भन्नुहुन्छ भने न्याय नै पाइएन त त्यो विषयमा हामीले उठाएर हामीले आम जनताले त्यहाँ विषय उठाए मैले यत्रो आन्दोलन यहाँबाट गरेँ र मैले साथ दिएँ मैले खुद उसको आमाले मलाई फोन गरेर मेरो श्रीमानलाई मैले भनेको कारणले एउटा मिडियाकर्मी भएको नाताले यो अन्यायमा परेको मान्छेलाई न्याय दिलाउनु पर्छ भनेर यो हाम्रो धर्म हो भनेर चाहिँ हामीले गऱ्यौँ तर आखिरी यसमा केही रहेन अर्थ हजुर कुरा काटेको जस्तो त्यहाँनिर कता कता के कुरा सुनिन्छ भन्दाखेरि चाहिँ जुन लास कुहिन लाग्यो कुहिन नदिऊ न्यायको कुरा पछि गरौँला अहिले पैसा छैन त्यस कारणले गर्दाखेरि 1 लाख रुपियाँ लिएर गएर यो सहयोग स्वरूप चाहिँ 1 लाख रुपियाँ लिएर गएर दाह संस्कार चाहिँ गर्नुहोस् भन्ने कुराले पनि दिएको भन्ने यस्तो कुरा पनि सुनिन्थ्यो होइन यदि उसको छोराको लास कुहिन्थ्यो भने नि कुहिन्थ्यो उसले न्याय नपाउन्जेल त्यो लास नउठाएको भए पनि हुन्थ्यो यहाँ त जनप्रतिनिधि त्यहाँ आएर चाहिँ भित्र गइसकेर चाहिँ उनीहरूले ए उसको आमालाई दबाब दिएकै हुनुपर्छ किनभने जुन त्यो एउटा लिखित थियो पेपरमा लेखेको कागज थियो के अरे यति यति नम्बरदेखि कागज थियो त्यो कागजमा पढेर सुनाउने मान्छेले पनि त्यो केटीलाई के अरे त्यो आमा चाहिँलाई के अरे यता मिडियामा आउँदा आउँदै पनि उता तानेको ताने गरियो त्यहाँ एउटा केही लुका रहस्य लुकेकै छ र हिजोको दिनमा हिजो दिनभरिदेखि नै उसको आमाले यो मैले जति माग गरेको छु त्यो माग पुरा नहुने जसमा मेरो छोरालाई म निकाल्दिनँ म आइसमा राखेर भने पनि म न्यायको पक्षमा लडिरहन्छु न्याय नपाउन्जेल मेरो लास उठाउँदिनँ कञ्चनको घरमा के अरे अनिसाको घरमा लगेर यो लास लडाउँछु भनेर भन्ने आमाले बेलुका उसलाई दबाब दिएकै हुनुपर्छ उसलाई एकान्तभित्र लगियो लगिसकेपछि लिखतमा आयो आइसकेपछि भनियो त्यहाँ
यो लास क्विन छ र एक लाखमा उठा के अरे एक लाख चाहिँ अहिले यो के अरे बाबुको लास उठाउनको लागि मात्रै भन्नुभयो र यहाँ चाहिँ धेरै षड्यन्त्रहरू बुनेको छ। जब जनप्रतिनिधि आएर भित्र गइसकेपछि प्रतिनिधिले एक लाख रुपियाँ दिन्छु भनेर चाहिँ उसलाई सहमति बनायो तर त्यहाँ रहस्य लुकेकै कारणले उसलाई केही दबाब दिएको कारणले चाहिँ आमाले त्यो भन्न बाध्य भएकी पनि छिन्। मेरो प्रश्न अनिसा कुमालको सिउँदो नपखाली यो घरबाट मेरो छोरा उठाउँदिन भन्दै थियो अनि अहिले चाहिँ यो अनिसालाई नलेकन त्यो लास उठाएको छ यसको विषयमा के भन्न चाहनुहुन्छ? अब यसको विषयमा त त्यहाँ के अरे किनियो आमाले छोरा बेचियो मैले भन्नुपर्दा सिधै आमाले छोरा एक लाखमा आमाले बेचेको होइन अहिले यो लास उठाउनको लागि मात्रै भन्दैछ त होइन उसले न्याय पाउँदिन न अब यहाँ त जनप्रतिनिधि आएर चाहिँ एक लाख रुपियाँमा भित्र मिलापत्र भएर बाहिर निस्केर अहिले लास उठायो अब त्यो लास उठाएपछि उसले न्याय कसरी पाउँछिन्? यहाँ त पुरै षड्यन्त्र बुनिएको छ। अब यो यो के अरे कञ्चनको कञ्चनले न्याय नपाउनको लागि र कञ्चनको न्याय मार्नको लागि एक लाख रुपियाँ दिएर चाहिँ सहमतिमा ल्याइयो भोलिको दिनमा उसले न्याय पाउँदै पाउँदैन। अब यो यत्तिकै छुपेर जान्छ आम दर्शकहरूले नि हेर्नु होला र देख्नु होला यो छुपिसक्यो छुप्छ नै न्याय दिन्छु भनेर जनप्रतिनिधिले भन्दै त्यो एक लाखले चाहिँ अहिले यो लासहरू गनाउँछ त्यसले गर्दा अहिले दाह संस्कार गरौँ भनेर भनेको छ त्यो त्यति मात्रै होइन अनि त्यो जनप्रतिनिधि बोल्न यहाँ अगाडि आउनुहुन्छ तर बोल्दै बोल्दैन ऊ आफै घुर्की देखाएर उता गएको कारण के हो त्यस्तो मान्छेले न्याय दिन्छ त दिँदैन। यो त एक लाख रुपियाँ चाहिँ अहिले लास उठाउनको लागि भनेर मात्रै लोभ लालचना देखाएर कञ्चनको आमालाई देखाएर र दबाब दिएर चाहिँ यो गराइएको छ। उसले न्याय पाउँछ भनेको छ जनप्रतिनिधिले न्याय पाउँछ छोराको लास लगेर जलाउनु भनेको छ यहाँ रस्य लुकेको छ भोलिको दिनमा न्याय पाउँदैन किनभने यो लास जलाउनको लागि उनीहरूले यो षड्यन्त्र बुनेको हो। जनप्रतिनिधि मिडियामा आएर बोल्न त चाहँदैन भने कसरी न्याय दिन्छ त? दिँदैन मैले हिजै देखेको छ यदि मेरो ठाउँमा र म कञ्चनकी आमा र मेरो ठाउँमा त्यो परेको भएदेखि जनप्रतिनिधि मिडियामा बोल्न नचाहँदा उसले दुई शब्द राख्न नचाहँदा यही जनताले गर्दा उसलाई प्रतिनिधि बनाए भने उसले दुई वचन बोल्दामा उसको मिडिया कर्मीको अगाडि दुई वचन बोलेर उसको राम्रो शब्द दुई राख्नु न के अरे राख्न सक्दै नि किन राखेनन्? यदि कञ्चनको आमाको ठाउँमा म भएको भए त्यो जनप्रतिनिधि त्यहाँ अगाडि हुँदा यसै कानुन पाइएन उसै कानुन पाइएन यसै ज्यान गयो भने एउटा 22 वर्षको छोरा त गुमाइयो भने आफ्नो ज्यानको के माया म त्यसलाई घोक्रा ठ्याक त्यही लगाएर म जनप्रतिनिधिलाई अगाडि मिडियामा बोल्न लगाउने थिएँ। तसर्थले हजुरले बोल्दै गर्दाखेरि के देखिन्छ भनेदेखि तपाईँको एउटामा चाहिँ आशंकामा चाहिँ कञ्चनको मम्मी र त्यहाँको प्रतिनिधि पनि मिलेको जस्तो तपाईँको आयो नि अलिकति स्पष्ट हजुर एकदमै एकदमै आयो त्यो के अरे कञ्चनको आमा मिलेको पनि आयो यदि मिलेको थिएनन् भने उनलाई दबाब पनि राखियो कि भित्र एकान्तमा उनले बाहिर निकालेर खुलाउनु पर्थ्यो आम जनता उसको साथमा थिए तपाईँको कुरा दिएका पनि थिए तपाईँको कुरा अलिकति बुझेन अलिक कन्फ्युजमा भयौँ हामी यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न घरि तपाईँ कञ्चनको आमालाई दोष दिइरहनु भएको छ भनेदेखि घरि जनप्रतिनिधिलाई दोष दिइरहनु भएको छ आखिर दोषीको दोषी भनेको यहाँ अहिले यो मिलापमा देख्दाखेरि दोषीको भन्दा कञ्चनकी आमा नै हुन् उनले राज किन उठाइन् उनले भनेकै छिन् छोरा छोरा उठाउनको लागि के अरे अहिले सहयोग गर्नको लागि गरेको हो यो छोराको लास नकुहोस् कुहिन्थ्यो त उसको छोराको लास कुहे पनि कुहिन्थ्यो तर उसले न्याय नपाउन्जेल त्यो लास उठाउनु हुन थियो यहाँ न्याय लुकियो लुक्छ नै लुकियो पनि भनिसकेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ न्याय एक लाखमा बेचिएकै हो लास एक लाखमा बेचियो बेचियो छुपाइयो बेचियो 100% बेचियो उसले पैसाकै लोभमा एक लाखको लोभमै बेचेको हो एक लाखकै लोभमा बेचियो यदि उसको छोरालाई एक लाख मात्रै के अरे उसको छोरालाई लास उठाउनको लागि एक लाख रुपियाँ मात्रै चाहिन्थ्यो उसले बेच्ने हो भने एक लाख रुपियाँ म दिन तयार थिएँ म दिन्थेँ कञ्चनको आमालाई म दिएर लास उठाउँथेँ उसले त के अरे हिजोसम्म भनेको छन् मेरो छोराले न्याय नपाउँछ छन् म यो लास निकाल्दिनँ भन्ने मान्छेले बेलुका आएर चाहिँ मेरो छोराको लास कुहिने भयो एक लाख के अरे एक लाख रुपियाँ सहयोग गर्छु भन्नुभएको छ जनप्रतिनिधिले र त्यहाँ के अरे एउटा गठन बनाएर पनि के अरे पैसा उठाइने भन्ने कुरा गरेको छ यिनै जनताको गठन राखेर उठाउने होला यो जनता कसले दिन्छ अब पैसा एउटा कञ्चन त्यहाँ बिरामी थियो कञ्चन मृत्युको मुखमा लडिराखेको थियो भने हामी आम जनताले र मैले पनि कतिचोटि हात जोडेर यहाँ मेरा के अरे विदेश स्वदेशमा बस्ने सब मेरा नेपाली दाजुभाइ दिदीबहिनीसँग पनि मैले दशमला जोडेर मेरो
छिमेकमा बसेको मेरो एउटा दिदीको छोरा नभए पनि दिदीको छोरा जस्तो हो भनेर मैले दशमलाई जोडेर माफी मागेको थिएँ भने एक रुपियाँ पनि अब आउँदैन भनिसकेपछि त यो अब एउटा के छ भन्दाखेरि अब जुन अब अनिसाले त छोरी छोरी अहिले अब एक लाखको लागि चाहिँ न्याय नै बेच्ने यी मान्छेहरू रहेछन् भनेपछि अनिसाले छोडेको त राम्रै जस्तो पो लाग्यो त अब यसमा के अरेमा एक राम्रो जस्तो जस्तै भन्न सोच्ने बाध्य भएको छ यहाँ किनभने हिजोको दिनमा आम जनताखेरि कञ्चनको न्यायको लागि कुट्टाई खाँदै लट्ठी खाँदै रात नभनी दिन नभनी भोक नभनी तिर्खा नभनिकन खटिएका थिए र मैले पनि यहाँबाट आवाज उठाइराखेको थिएँ न्याय पाउनुपर्छ भनिराखेको थिएँ म नेपाल के अरे काठमाडौँ मात्र बसेर होइन भोलिको दिनमा म चितवन जान्छु चितवन गएर पनि मेरो के सत्य थियो के झुटो थियो मैले पनि मेरो आँखाले उनीहरूको बिहे भएको थियो मलाई पनि थाहा छ म पनि बोल्नुपर्छ र बोल्न पाउने अधिकार सबैलाई छ सत्यको पक्षमा बोल्नै पर्छ भनेर चाहिँ म तयारी हुँदाखेरि आज सुन्दाखेरि मलाई नै नमिठो लाग्यो क्या किन त मैले बोलेर कञ्चनको लागि न्याय पाओस् भनेर मैले किन बोलिछु जस्तो मलाई अहिले फिल भयो किन भनेदेखि एक लाखमा छोरा बेचियो नि त एक लाखमा छोरा बेचियो भनेपछि उनलाई एक लाख मात्र कमी थियो भने मैले भने त एक लाख कमी थियो भने म दिन्थेँ एक लाख उनलाई सर हेर्दाखेरि चाहिँ तपाईँको अहिले अब कञ्चनको मम्मीलाई चाहिँ सबै आम नेपाली दर्शक श्रोताहरूले चाहिँ होइन गाली गरिरहनु भएको छ होइन तर यसमा चाहिँ अब भोलि कञ्चनको आमालाई चाहिँ दबाब पनि आएको हुनसक्छ यसमा चाहिँ तपाईँहरूको ध्यान केन्द्रित हुन्छ कि हुँदैन के छ अब चाहिँ हुँदैन मेरो चाहिँ सिधै छोरा बेचिसकेपछि मेरो चाहिँ हुँदैन दबाब आए पनि उसको छोराको त ज्यान गयो भने उस एक्लो आइमाएको जे हुन्थ्यो हुन्थ्यो नि परेको परिन्थ्यो नि त्यहाँ यसै मरिन्थ्यो उसै मरिन्थ्यो भने उनले दबाब आउँदैमा मलाई सिधै मारिदिए म तेरो दबाब मान्नेवाला छैन भन्न सकिन्थ्यो नि मेरो ठाउँमा भएर म कञ्चनको आमा भएको भएदेखि एकान्त ठाउँमा लगेर कुनै मान्छेले जसले लगे पनि जनप्रतिनिधि पुलिस प्रशासन जत्रै जुनै सुकै जुन ठाउँमा लगेर एकान्त पारेर तेरो छोरालाई उठाइनस् भने भोलिको दिनमा तेरो परिवार खतरामा छ त खतरामा छ यो लास उठाउनै पर्छ भनेर के अरे त्यहाँ दबाब दिए पनि मलाई मार बरु म मेरो माग पुरा नहुन्जेसम्म मेरो छोरो लास कुयोस् तर म उठाउँदिनँ भन्ने थिएँ म भएको भए अब तपाईँले यतिन्जेल कञ्चनको लागि तपाईँले सहयोग गर्नुभएको थियो होइन देश विदेशमा पनि तपाईँले बिन्ती बिसाएर होइन मागेर भए पनि आफूले पनि सहयोग गर्नुभएको थियो अब कञ्चनको मम्मीलाई के भन्न चाहनुहुन्छ कञ्चनको मम्मीलाई त के भन्छु भने मैले हिजोको दिनमा तपाईँको लागि तपाईँको छोराको न्यायको लागि मैले धेरै बोलेँ र मैले न्याय नपाउन्जेल त्यो चित्तमा पनि म आज पुगिसक्ने यतिखेर र न्यायको लागि हामी लड्ने थियौँ आम जनता उसको साथमा थिए भनी तपाईँले यो गलत गर्नुभयो किन गलत गर्नुभयो भन्दा तपाईँलाई यदि दबाबमा थियो भने पनि तपाईँले आफ्नो सत पुरा नहुने जसमा आफ्नो कुरा छोड्नुहुन्न थियो तपाईँले बिचमा आफ्नो कुरा छोड्नुभयो उनीहरूको कुरा भित्रभित्र मिलिसकेको छ भनेदेखि उहाँको छोरा अब कुन तरिकाले के भएको होला उहाँहरू भित्रभित्र मिलिसकेको छ भनेदेखि तपाईँ आफ्नो प्रेसर किन बढाउनु होइन मैले बढाउनु पर्छ किनभने न्यायको लागि हिजो मैले बोल्थेँ भने एउटा मेरो पनि बन्दाम भएको छ के अरे आम जनताको पनि बन्दम भएको छ आम जनताको पनि इज्जत गएको छ भोलि खेर गएको छ किनभने खाई नखाई दिन रात उनीहरू खटिरहेका थिए त्यो ठाउँमा र मैले पनि यहाँबाट सहयोग गरेकी थिएँ र मैले हर टाइम उसको साथमा मैले बोलेकी थिएँ किनकि म चितवनमा तत्काल जानको लागि मेरो श्रीमानको एक्सिडेन्ट भएको कारणले समस्या भयो त्यो कारणले म चितवनमा तत्काल पुग्न सकिनँ यदि मेरो श्रीमानलाई एक्सिडेन्ट नभएको भए म तुरुन्तको तुरुन्त जुन दिन कञ्चनले विष सेवन गरेँ त्यही दिन म त्यो ठाउँमा पुग्ने थिएँ र पुग्छु भनेर कोसिस गरेको थिएँ तर अब कञ्चनको शरीर नै रहेन र उसले न्याय नपाउँदा पनि उसको लास लगेर त्यहाँ ओछ्याउँदा पनि उसले न्याय नपाउँदाखेरि म आज चितवन पुगिसक्ने यतिखेर जब मैले दुःखद खबर सुने एक लाखमा मिलाइसक्यो भनेपछि त्यो आम जनताको पनि इज्जत गयो त्यहाँ किनकि त्यत्रो आन्दोलन गरे के फाइदा भयो त माटैमा मिल्यो एउटा के उसले न्याय नपाइकन कञ्चनको लास उठाइयो भने बिचरा कञ्चनले कसरी चाहिँ कञ्चनको सरासर वैकुण्ठमा कसरी बास हुने कसरी न्याय पाउने ऊ त एकदम छटपटाइराखेका छन् यतिखेर एउटा के अरे उसलाई आमालाई दबाब भए पनि उसले छोड्नु हुन्न थियो उस
उसले बरु आफ्नो ज्यान जाओस्, उसले आफ्नो मागेको माग पुरा नभइकन छोड्नु हुँदैन थियो, ज्यान गए पनि उनले त लाज कुहिन्छ छोराको भनेर चाहिँ एक लाखमा छोराको लाज बेचियो। आजसम्म मैले तपाईँको लागि, मैले कञ्चनको आमालाई भन्दैछु, तपाईँको लागि मैले यहाँसम्म आजसम्म मैले यत्रो दुई महिनासम्म तपाईँलाई साथ दिएको थिएँ, किनकि किन साथ दिएँ भन्दा जुन दिन तपाईँको छोराले विष सेवन गर्यो र त्यो दिन तपाईँ यहाँबाट जानुभयो तत्काल, मैले यहाँ जाने बेलामा यहाँ रोडसम्म पनि पुर्याएकी थिएँ, पुर्याउँदाखेरि तपाईँलाई राम्रोसँग जानु के पर्छ फोन गर्नुभन्दा उनी उहाँबाट रुएर गुहार गर्दाखेरि हामीले यहाँबाट मिडिया भाइहरू पनि पठाएको थिएँ, मैले नाम पनि खुलाइसकेँ, यतिसम्म सहयोग गरेकी थिएँ, तर तपाईँले एक लाखमा छोरा बेचिदिनु भयो, त्यसपछि मैले बोल्नुको कुनै अर्थ पनि देखिनँ र कञ्चनको न्यायको लागि म आजसम्म लडिरहेको थिएँ, आजसम्म म बोलिरहेको थिएँ र भोलिको दिनमा पनि कञ्चनले न्याय नपाउने जेलसम्म म बोल्छु भनेर सोचिरहेको थिएँ, तर एक लाखमा छोरा बेचियो तपाईँको लागि, अब मेरो यति अन्तिम हो बोलाई, र मेरो त बोलेको पनि बोली खेरै गयो, किनभने एउटा हिजो जुन सम्झौता गरिएको थियो त्यो सम्झौता हजुरले पढ्नुभयो? पढेको, मैले पढिसकेँ, घेरामा राखिएको जुन दोषीहरू भनेर राखिएको छ उहाँहरूलाई पनि तत्कालै छोड्ने भन्ने चाहिँ यो कुराहरू आइरहेको छ, सम्झौतामा चाहिँ त्यो गरिरहेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ? त्यो जुन घेराउमा राखिएको भनेको त्यो कञ्चनको न्यायको लागि लड्न आएको भाइहरूलाई चाहिँ त्यहाँ जेलबाट छुटाउने मात्रै कुरा छ, जुन अनिसाको बाबा आमालाई घेरामा राखेको यो आएको छैन, त्यहाँ सुनिएको छैन। भनिसकेपछि त बोलेर अब केही फाइदै छैन? अब बोलेर फाइदा छैन, किनभने आमाले सहमति होइन, ऊ खुद 10 महिना कोखमा बोकेर जन्माउने आमाले आफ्नो 22 वर्षको छोरा मृत्यु हुँदाखेरि उनीहरू जनप्रतिनिधिसँग 1 लाखमा मेलमिलाप गरेर उसको कञ्चनको लास बेचिन्छ भनी हामी आम जनता उफ्रेर के भयो त? अहिले सरसर हेर्दाखेरि भोलि आज एउटा कञ्चनको मम्मीले जुन यो काम गर्नुभयो, यो जुन निर्णय गर्नुभयो, त्यो कुराले गर्दाखेरि चाहिँ भोलि साँच्चीकै न्याय मागिरहने मान्छेहरूको लागि पनि जनताहरूको लागि पनि के धोका भएको हो? धोका भएको हो, भोलि उनले भनेकी छिन् मेरो छोराको लास लगेर जलाए पनि मैले न्याय पाउनुपर्छ भन्दाखेरि पाइन्छ भनेर भनेको छ अरे, मिडियाकर्मीहरूले मलाई साथ दिन्छन्, मेरा मिडियाकर्मी अल टाइम मेरो साथमा हुन्छन् भन्दाखेरि भन्नुभएको छ, त्यहाँ कोही पनि हुँदैनन्, किन हुन्छन्? जुन आन्दोलनमा खटिए, रात दिन गरेर खटिए, तिनै मान्छेको बोली खेर गयो, तिनैको परिश्रम खेर गयो, माटैमा मिल्यो भनेपछि कसले साथ दिन्छ भोलिको दिनमा? उनले जति गुहार मागौँ कसैले साथ पनि दिँदैन र न्याय पनि पाउँदैन, कञ्चनले न्याय पाउँदैन, किनकि आमाले बेचिसक्यो। अब तपाईँ पनि केही पनि बोल्न चाहनुहुन्न? यति अब मेरो अन्तिम यति हो, किनकि म बोल्न चाहन्थेँ, उसलाई म साथ दिन पनि चाहन्थेँ, उसले न्याय नपाउने जेलसम्म म सकेसम्म मेरो आवाज म उठाउन चाहन्थेँ, किनभने मेरो आवाज एकले मैले आवाज उठाएँ भने भोलि मेरो साथमा आम दर्शकहरू पनि त मेरो साथमा हुन सक्छन् नि, मैले एउटा न्याय अन्यायमा परेको मान्छे म न्याय पक्षमा बोलेँ भने के तपाईँ मलाई साथ दिनुहुन्न? दिनुहुन्छ नि त। अन्तिममा त्यो लास उठाएकै कारण तपाईँ उता चितवनमा नजानु भएको? म लास उठाएकै कारणले नगएको, जब बेलुका लास उठाइने भयो म तयारीमा भइसकेँ, म आज बिहान 5 बजे कोठाबाट निस्केर म यतिखेर चितवन पुगिसक्थेँ, जब लास उठाइसकेपछि चाहिँ म त्यहाँ जानुको अर्थ के भयो त? म त एउटा कञ्चनलाई न्याय नपाएको कारणले, आन्दोलन गर्नको कारणले म आम दर्शकको साथमा साथमा दिनलाई जान म तयारी थिएँ भने आज जुन मान्छेले न्याय नपाइकन उसको लास उठ्यो, म गएर के गर्ने त्यो ठाउँमा? उसको आमाले 1 लाखमा छोरालाई लास बेचिसकेपछि म त्यहाँ जानुको कुनै अर्थ देखिनँ, त्यस कारणले म पनि गइनँ, र अबदेखि म बोल्नलाई यो कञ्चनको निम्ति चाहिँ मलाई चित्त एकदम दुख्यो र मेरो इज्जत पनि गयो, मेरो आवाज पनि खेर गयो, मैले यत्रो मिडिया कर्मी भाइहरूसँग मैले यत्रो इन्टरभ्यू दिएर सधैँ उसलाई उपचारदेखि लिएर मैले 10 अम्ला जोडेर मैले खर्च पनि मागेर म यत्रो जेलसम्म कञ्चनलाई बचाउने कोसिस पनि गरेँ, कतिसम्म गरेँ, कति बोलेँ, तर यो मेरो बोली माटैमा मिलो, मेरो कुनै बोल्ने मेरो शिर नै ठाडो हुने, मैले हिजो जब मैले बोली सुने 1 लाखमा 1 लाख दिन्छु, अहिले मेरो छोरा उठाइने भयो, 1 लाखको लागि मेरो छोरा मेरो लास उठाउनको लागि मात्रै मैले 1 लाखमा सहमति 1 लाख भन्नुभएको हो, म सहमति भएको छैन, न्याय पाइन्छ भनेर कञ्चनको आमाले जब 1 लाखमा छोरा भने बित्तिकै मलाई त्यो शिर मेरो ठाडो भएको शिर पनि मैले निहुराउनु पर्ने अवस्था आयो, मैले यत्रो बोलेर बोलेँ तर मेरो बोली यसै खेर गयो, बोलेको लागि केही पनि
भएन कञ्चनले भोलिको दिनमा न्याय पाउँदैनन्। त्यो जनप्रतिनिधिले एक लाख सहयोग गरेर यो यत्तिकै छुपाउन खोजेको हो। यदि कञ्चनको आमालाई दबाब थियो भने पनि उनले सिधा भन्न सक्थिन् कि बरु मेरो छोराको लास कुहियोस्, तर न्याय नपाउनेजेलसम्म र मेरो छोराले न्याय नपाउनेजेल म यो लास उठाउँदिन भनेर उनले किटानी जारी गरिसकेपछि उठाउनु मिडियाहरू मार्फतै यस्ता कुराहरू चाहिँ भोलि कञ्चनको मम्मीलाई चाहिँ दबाब आएको रहेछ, जनप्रतिनिधिबाट चाहिँ दबाब आएको रहेछ भने, पुलिस प्रशासनहरूबाट चाहिँ दबाब आएको रहेछ भने तपाईँहरूको आवाज यसरी उठ्छ? फेरि यदि दबाब आएर उनले सिधा भनिन् भने दबाब उठ्छ, प्रश्न उठ्छ, शब्दहरू उठ्छ। यदि उनले दबाब नपाइकन उनले राजी खुसी सिधा छोरालाई बेचेको भएदेखि सिद्धियो आजबाट सोच्नु कि सिद्धियो। कुनै मिडियाकर्मी र जनता तपाईँको साथमा छैनन् भन्न चाहन्छु। अन्तिम मेरो अहिले अब मैले भन्नुपर्दाखेरि यो आजको दिनबाट मेरो अन्तिम हो, कञ्चनको लागि बोल्नु मैले अन्तिम हो। किन अन्तिम हो भन्दा मैले बोलेको र आम जनताले मलाई साथ दिएको र आम जनताले उसलाई साथ दिएर साथ दिएको सबै माटोमा मिलेर गयो। त्यस कारणले चाहिँ आजदेखि म आइन्दा आउन चाहन्न र कञ्चनको बारेमा बोल्न पनि चाहन्न भन्दै नमस्ते।